Hazır bu ya. Ay. Hazır bu ya. Yer ne ya pesuğa ki vanta yer ne. Vay da gayku gavutle pisonda. Vanda mı dalı mence. Atelle pisoba da gar mı insanı gay. He bu tesse onu mancele duvudur. He. Arun. Hazır bu ya. Arun. Hazır bu ya hazır. कोराना त राजु जमालले डराएर न रे उले मेरो हात फलाम भनेर कोराने डराए हे हतरीका ओ नो अरुण हजुर बुवा हजुर या अरुण हजुर बुवा हेर या त कोरोनाको त यहाँ दम्मे लेखेर दिएर त मान्छे अरु हातमा धेरै मरे रे बरु हाम्रो केही पछि आजको भाग पछि नाले गर्दा यहाँ त धेरै भा छैन होस गर म त बाहिर ननिस्के आज 7 दिन भइसक्यो तेरीका कस्तो दुखेन भाइ अरुण हजुर हजुर बुवा हेर न यहाँ फेसबुकमा के देखाउँछ पृथ्वी घटाउँछ भन्दा चाहिँ यहाँ त हुन नि आकाश यहाँ भएको देखाउँछ फेसबुकमा त्यस्तो छ तिमीहरू पढे मान्छे के हो म बुढा मान्छेले भन्दै आउनु तेरीका A few moments later. ए अरुण अरुण के गयो यही त छु नि बुवा कहाँ गएछस् भनेर मात्रै हो क्या दादा अरुण ए अरुण हजुर बुवा यता सुन त आएँ रुक्छु है हजुर बुवा जा त जा बाबै घर तरकारी किनेर तरकारी थर्सा दिन पुग्दै त राख्नु पर्यो ए हस् छिटो लिएर आइज म घर आएँ A few moments later. बुवा म तरकारी लिएर आएँ सेनिटाइजर हाल्नु मात्रै भित्र पाउनु पर्यो फेरि हाल्नु फेरि राम्रोसँग आयो कि फेरि अलिकति लगायो कि भयो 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 ल माए भित्र आउनुलाई तरकारी यहाँले चौध दिन छ नि बाहिर बस मलाई यो कोरोनाले कहाँ पुर्यायो नाति नाति हजुर बुवा यता सुन त बा हजुर भन्नु त हेर बा पृथ्वी ध्वस्त हुन आँटिगयो अब केलाई साँच्नु पर्यो होइन के हो आज त 1,00,000 हात पर्छ कि के हो जा गएर ट्याङ्कीमा रिजर्भ जति पानी जम्मै ट्याङ्कीमा खनाइदे अब किन साँच्ची राख्नु मलाई यो कोरोनाले कहाँ पुर्यायो मलाई यो कोरोनाले कहाँ पुर्यायो Hayır.